टेलिभिजन ग्रह अर्थात पौराणिक पशुपत क्षेत्र नौवटा चोक नौवटा डबली नौवटा धारा नौवटा कुवा नौवटा इनार नौवटा शक्तिपीठ नौवटा क्षेत्रपाल नौवटा पोखरी र नौवटै जातीय सम्प्रदायको संयोजनबाट बन्यो पशुपत क्षेत्र गोलाकार भएका कारण यस क्षेत्रलाई लिच्छवी काल अगाडि गुलह भनियो पछिल्ला दशक पालैपालो ऐतिहासिक मूर्ति एवं पुरातात्विक महत्त्वका सम्पदा हराउन थालेका छन् गोलाकार रूपमा फैलिएको पशुपतको अस्तित्व खतरामा पर्न थालेको छ पशुपत क्षेत्रका नौ शक्तिपीठ मध्येका महत्त्वपूर्ण दुई शक्तिपीठ कोटेश्वरी र झम्केश्वरीका मूर्ति हराइसकेका छन् पशुपतिनाथ सेवक संघका अध्यक्ष केदारमान भण्डारीले भने हराएका अरू मूर्तिको त हिसाब किताब नै छैन यो ऐतिहासिक सम्पदा बचाउने जिम्मा कसले लिने 2044 सालमा स्थापित पशुपतिनाथ विकास कोषको अध्यक्ष पर्यटन तथा नागरिक उड्डयन मन्त्री र संरक्षक प्रधानमन्त्री हुने व्यवस्था छ पशुपत क्षेत्रका पुरातात्विक सम्पदाको सुरक्षा गर्ने जिम्मा कोषको हो तर कोष गठन भएपछि झन धेरै मूर्ति सत्तल जस्ता सम्पदा हराउन थालेको भण्डारी बताउँछन् पशुपत क्षेत्रका पुरातात्विक महत्त्वका मूर्ति कसरी हराउँछन् भन्ने एउटा उदाहरण हो राजेश्वरी घाटमा अवस्थित बुद्ध मूर्ति घाटको दक्षिणतर्फको उक्त मूर्ति मर्मतका लागि भन्दै कोषले 2058 सालमा त्यहाँबाट निकाल्यो तर तीन वर्षसम्म यो मूर्ति फिर्ता नगरिएको भण्डारीको भनाइ छ पशुपतिका सांस्कृतिक सम्पदा विषयमा विद्यावारिधि गरेका कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टन्डनका अनुसार महास्नान घरको पूर्वपट्टिको शङ्कर नारायणको मूर्ति रुद्र गाडेश्वरबाट राम र परशुरामको मूर्ति हराएको छ उनले भने भस्मेश्वर घाटबाट उमा महेश्वरको मूर्ति हराएको छ भने आर्यघाट पारी पुलै छेउमा चारमुखे भूतेश्वरको शिवलिङ्ग हराएको छ पञ्चदेवको दक्षिण पूर्वी कुनामा रहेको शिवलिङ्ग पनि हराएको छ भारतीय मूलका अमेरिकी विद्वान पिपालले द आर्ट अफ नेपाल नामक किताबमा वनकालीबाट पनि भूतेश्वरको मूर्ति हराएको लेखेका छन् लयनसिंह वाग्देलले लेखेको द स्टोलन इमेजेज अफ नेपालमा हराएका भनिएका यी दुई मूर्ति नहराएको उल्लेख छ पुस्तकमा मृगस्थली जाँदा देखिने बर्माको मूर्ति गोस्वारामा रहेको उल्लेख छ टन्डनका अनुसार अर्को बर्माको मूर्ति हरायो भने पनि बागमती नदी किनारमा फेला पारेर गौशाला प्रहरी वृत्तमा राखिएको करिब 15 वर्ष भयो यसै गरी नवाली टोलमा मायादेवीको मूर्ति हराएपछि फेला पारेर छाउने स्थित सङ्ग्रहालयमा राखिएको टन्डनको भनाइ छ उनका अनुसार कोषमा बसन्त चौधरी रहेका बेला शङ्कर नारायणको मूर्ति हराएपछि सुरक्षा गार्ड राख्न थालिएको हो सम्पदा प्रेमीको चर्को दबावपछि कोषले 2027 सालतिर मूर्ति झिकेको ठाउँमा त्यस्तै मूर्तिको प्रतिरूप राख्यो प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले राष्ट्रिय र सर्वधर्म सद्भावका प्रतीक भगवान श्री पशुपतिनाथ कार्यपत्रमा यो मूर्तिको महत्त्वबारे प्रष्ट पारेका छन् पशुपत क्षेत्रमा राजराजेश्वरी घाटको बुद्ध मूर्ति उल्लेखनीय छ यो बुद्ध मूर्तिले नेपालका बुद्ध मूर्तिहरूको कला शैलीको सीमारेखाको काम गर्दछ ईस्वी 5-6 शताब्दीसम्मका बुद्ध मूर्तिहरू दुवै हात तलमाथि झारेको अवस्थामा हुन्छन् गुरुङले लेखेका छन् यस्ता शैलीका बुद्ध मूर्तिमा पुतली सडकको बुद्ध मूर्ति नेपालकै पहिलो हो त्यसपछि राजराजेश्वरी घाटको बुद्ध मूर्तिको क्रम आउँछ राजराजेश्वरी घाटको बुद्ध मूर्ति त एउटा उदाहरण मात्र हो यस्ता कयन महत्त्वपूर्ण मूर्ति हराएपछि त्यसमा नक्कली मूर्ति पुनर्स्थापना गरिएका छन् त्यस्तै एउटा मूर्ति हो साक्षी गणेशको मूल मन्दिर छेवैमा पश्चिमतर्फ रहेको यो मूर्ति हराएपछि कोषले यो जस्तै देखिने अर्को त्यहाँ राखिदिएको कोषकै एक सदस्यले जानकारी दिए त्यति मात्र होइन जय बागेश्वरी मन्दिरको सुन्धारामा ऐतिहासिक मायादेवी र लोगेश्वरीको मूर्ति हराएपछि नक्कली मूर्ति राखिएको सङ्घका अध्यक्ष भण्डारीले जानकारी दिएका छन् पशुपत क्षेत्रबाट पुराना मूर्ति हराएर नयाँ मूर्ति राखिएका उदाहरण कति छन् किटान गर्न सकिँदैन उनले भन्छन् चोरी हुनबाट बचेका मूर्तिको सुरक्षा कोषले गर्नुपर्ने हो तर त्यतातिर कसैको ध्यान गएको छैन आजसम्म पशुपत क्षेत्रबाट हराएका मूर्तिको अभिलेख समेत कोषमा छैन पशुपति मन्दिर छेवैमा पश्चिमतर्फ रहेको अर्को महत्त्वपूर्ण मूर्ति पनि गायब छ 6 शताब्दीको भनिने शङ्कर नारायणको मूर्ति 2058 सालपछि हराएको हो आधा शिव र आधा नारायण भएको यो मूर्ति दुर्लभ मानिन्छ तर अहिले यो मूर्ति राखिएको ठाउँमा झार पलाएको छ त्यहाँ फोहोर थुपार्ने स्थल बनेको छ यस्तै पछिल्लो समय जय बागेश्वरीबाट ऐतिहासिक सिंहनारायणको मूर्ति हराएको वैद्य समाजका उपाध्यक्ष मुकुन्द राज वैद्यले जानकारी दिए पशुपति क्षेत्र पुरातात्विक महत्त्वको हो
त्यसैले यहाँबाट हराउने सबै कुरा बहुमूल्य हुन्छन्। मूर्तिको त कुरै नगरौँ। वैद्यले भने महत्त्वपूर्ण मूर्तिहरू कति हराए कति भनेर साथी छैन। केही महत्त्वपूर्ण शिवलिङ्ग हराए पनि त्यसको लेखाजोखा नभएको सरोकारवालाको भनाइ छ। पाशुपत क्षेत्रबाट हराएका मूर्तिको एकिन विवरण पशुपतिनाथ विकास कोषसँग छैन। हराएका मूर्तिबारे आधिकारिक जानकारी माग्दा कोषले दिन सकेन। कोषसँग हराएका मूर्ति तथा अन्य सम्पत्ति विवरण पूर्ण विवरण नै नभएको कार्यालयका एक कर्मचारीले जानकारी दिए। कोषले बनाइरहेको वृहत गृह योजनामा पाशुपत क्षेत्रका मूर्त अमूर्त सांस्कृतिक सम्पदाबारे तथ्याङ्क सङ्कलन गर्ने काम भइरहे पनि कोषले विवरण दिन चाहेन। मूर्तिहरू अहिलेदेखि हराउन थालेका होइनन्। मूर्तिबारे कोषसँगै सबै विवरण छैन। ती कर्मचारीले भने हराएका मूर्तिबारे यतैका स्थानीयलाई बढी जानकारी हुन्छ। अहिलेसम्म हराएका सबै मूर्तिको विवरण कोषले तयार पारेको त मलाई थाहा छैन। पाशुपत क्षेत्रलाई चार थरीका सुरक्षाकर्मीले सुरक्षा दिन्छन्। सशस्त्र प्रहरीले बाहिरी सुरक्षा दिँदै आएको छ भने जनपद प्रहरी बाहिर र भित्र दुवै स्थलमा खटिएको छ। मन्दिरभित्रको सुरक्षाको जिम्मा पहरागणले लिएको छ। कोषका पनि आफ्नै सुरक्षा गार्ड छन्। यति कडा सुरक्षा घेराभित्र बाहिरी चोर पसेर कोर एरियाकै मूर्ति चोर्नु असम्भव जस्तै हो। सङ्घका अध्यक्ष भण्डारीले भने पशुपतिका मूर्ति चोर्ने चोर भित्रकै पनि हुन सक्छन्। कोषले यहाँको सम्पदा संरक्षण गर्नुको साटो विनाश गरिरहेको समेत भण्डारी प्रश्न पार्छन्। गर्छु गर्छु भन्ने तर नगर्ने कोष नेतृत्वमा आउनेको प्रवृत्ति हो। उनी भन्छन् यहाँका मूर्ति मठ मन्दिरबारे त कोषले रेकर्ड राख्न सकेको छैन, अरू के गर्छन्। अगाडि टिनको छाप्रो पछाडि पार्किङ बिचमा खुम्चिएको छ पुरातात्विक महत्त्वको मूर्ति। तिलगङ्गाबाट आर्यघाट जाँदा भेटिने टहराको माझबाट एउटा सानो गल्लीभित्र छिर्छ। त्यही गल्लीबाट 50 मिटर अगाडि व्यवहारिसी अवस्थामा छ ऐतिहासिक त्रिविक्रमको मूर्ति। संस्कृतविद टन्डनका अनुसार लिच्छवी कालमा बनेको उक्त मूर्ति नेपालकै पहिलो शिलालेख सहितको मूर्ति हो। यो संरक्षण अभावमा फोहोर फाल्ने ठाउँमा थन्किएको छ। मूर्तिको टाउकापट्टि सानो बाटो छ। कङ्क्रिट सानो घेराभित्र उक्त मूर्ति राखिएको छ। मूर्तिको महत्त्व नबुझाइएका कारण खासै पूजा हुँदैन। यति मात्र होइन, पुरानो मूर्तिमा सुरक्षाको बन्दोबस्ती छैन। कोषले समेत महत्त्व नदिएकाले स्थानीय पनि साक्षी मात्र छन्। मूर्तिको इतिहास र महत्त्वबारे उनीहरू अनभिज्ञ छन्। कहिलेकाहीँ बार र पर्व परेका बेला एक दुई भक्त पूजा गर्न आउँछन्। यो मूर्तिबारे हामीलाई केही थाहा छैन। स्थानीय सङ्गीता थापा भन्छन् कहिलेकाहीँ मूर्तिको माथिसम्म पनि पानी भरिएको हुन्छ। कति पुरानो मूर्ति हो भन्ने कुरा हामीलाई थाहा छैन। त्रिविक्रमको मूर्ति शिलालेख कुदिएको नेपालको पहिलो मूर्ति हो, तर यस मूर्तिको महत्त्व धेरैलाई थाहा छैन। त्यसैले यसको संरक्षण पनि हुन सकेको छैन, टन्डन भन्छन्। यस्ता पुरातात्विक महत्त्वको मूर्तिलाई समयमै संरक्षण गर्न सकिएन भने चोरी हुन सक्छ। यस्तो व्यवहारिसी अवस्थामा फालिएकाले चोरलाई पनि यो मूर्ति महत्त्वपूर्ण हो जस्तो लागेको छैन। यस्तै लतालिङ्ग परेको अर्को महत्त्वपूर्ण मूर्ति हो विश्वरूपको। गुम्बद शैलीमा निर्माण गरिएको यो मूर्ति 20 मिटर अग्लो छ। मृगस्थली आसपासमा अष्ट धातुबाट बनेको यो मूर्तिमा झार पलाएको छ। भूकम्प गएदेखि जीर्ण बनेको मूर्ति संरक्षणमा कोषले ध्यान दिएको छैन। पाशुपत क्षेत्रको पूर्वी दक्षिण कुनामा रहेको ऐतिहासिक विश्वदीपको मूर्ति पनि कहाँ छ, कोषलाई पत्तो छैन। मूर्तिमा लगाइएका गरगहना उहिलेै चोरी भइसकेका छन्। पछिल्लो समय मूर्ति पनि कता छ थाहा छैन। मूर्तिको आकार ठुलो भएकाले चोरले त्यत्तिकै फालेर हिँडेको थियो। सङ्घका अध्यक्ष भण्डारीले भने मन्दिरभित्रबाट निकालिएको ब्रह्माको मूर्ति गौशाला प्रहरी वृत्तको आँगनमा छ। भजनारायण भजनारायण भजनारायण
बजाना।